काठमाडौँको फोहोर अब महानगरपालिकाको मेयरलाई जिम्मा लाएर हुन्छ या सङ्घको सम्बन्धित मन्त्रालय सरकारले यथाशीघ्र बसोस् बसेर यसलाई निवारण दिएन भने अहिले त पानी परिरहेको छ चा। चार दिन घाम लागेछ भने बस्न सक्ने वातावरण बन्ने छैन भन्दै मलाई लाग्छ यो काठमाडौँको फोहोरभन्दा ठुलो कुरा कोरोनाभन्दा ठुलो कुरा धारा चालिस र छब्बिसलाई कानुन बनाएर अगाडि लग्ने भन्दा भन्दै पनि राज्यका तहमा बसेका सिडिओ साफहरूले कुकुर कामी कुकुरनी कमेनी जस्ता नागरिक नागरिकता वितरण गर्नुभएको छ यद्यपि त्यसलाई गृह मन्त्रालयले सम्बोधन गर्ने कुरा गरेको छ तर सामान्य सभामुख ज्यू त्यो टोली बनाएर वितरण गरेको नागरिकता हो झैँ लाग्छ स्थानीय तहसँग समन्वय गरे नगरेर ती व्यक्तिलाई खोजेर ल्याउने नागरिकता सच्याउन सक्ने अवस्थामा देख्दैन त्यसैले गृह मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु र म त्यति बेलाको त्यो टिममा रहेका प्रशासकीय अधिकृतहरूलाई सिङ्गो साठी लाख दलितहरूका हैसियतले राज्यका एउटा निकायमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण काम गर्नुभएकोले तत्कालीन खा खारेजको मागसम्म गर्छु निलम्बित गर्नुपर्छ भन्ने चाहन्छु